प्रस्थान छ को छ को चाहिँ हुन्छ प्रस्थान छ को छ इस कारण इजरायलीहरूलाई भन म परमप्रभु हो म तिमीहरूलाई मिस्रहरूका बाँझो भूमिबाट निकाल्नेछु र तिमीहरूको दासत्वबाट छुटकारा दिनेछु आफ्नो हात उठाएर तिनीहरूलाई ठुलो दण्ड दिएर म तिनीहरूको उद्धार गर्नेछु तिमीहरूको उद्धार गर्नेछु मिश्रहरूलाई बोझा मुनिबाट निकाल्नेछु तिनीहरूको दासत्वबाट छुटाउनेछु आफ्नो हात उठाएर तिनीहरूलाई ठुलो दण्ड दिएर म तिनीहरूलाई उद्धार गर्नेछु परमेश्वरलाई जब हामीले स्थान दिन्छौँ परमेश्वरले चाहिँ हाम्रो जीवनबाट आउनुहुन्छ अनि हामीलाई चाहिँ ठुलो दासत्वबाट चाहिँ छुटकारा दिनुहुन्छ अनि हामीलाई चाहिँ पनि परमेश्वरले चाहिँ हामीलाई उद्धार गर्नुहुन्छ अनि हामीले पहिलो इतिहास पत्रको एकदेखि दुईलाई पनि एकचोटि हेर्नेछौँ पहिलो इतिहास पत्रको एकदेखि दुई दाउदले आफ्नो निम्ति दाउदको सहरमा भवनहरू बनाए अनि परमेश्वरको सन्दुकको निम्ति एउटा ठाउँ तयार गरे त्यसको लागि पार टाँगे त्यसपछि लेवीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भनी तिनले उर्दी दिए किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए यहाँ चाहिँ दाउदले परमेश्वरको सन्दुकलाई उनको सहरमा ठाउँ तयार गरे त्यहाँ पार टाँगेर लेबीहरूले नै सेवा गर्नुपर्छ भनेर भनेको थियो अनि जुन चाहिँ एउटा चुनिएका उनीहरू चाहिँ एउटा परमेश्वरबाट चुनिएका थिए यहाँ देख्छौँ भने लेबीहरूले नै बोक्नुपर्ने कलाहरू सन्देह त्यहाँ चाहिँ के छ एउटा युनिटी एउटा एकता एउटा के भन्छ वाटनेस त्यहाँ चाहिँ देखिन्छ अनि सन्दुकलाई चाहिँ अरू मैले जो सुनेर भने करारको सन्दुकलाई चाहिँ जो कोहीले पनि ल्याउन सक्दैन थियो अनि त्यो त्यसमा चाहिँ किनभने मानिसहरूमा चाहिँ हामी हेर्छौँ भने उनीहरूको जीवन बोली वचन व्यवहारमा र सबै कुरामा चाहिँ एउटा के थियो र खराब बाली भएर काट्छ उनीहरू चाहिँ परमेश्वरको जुन एउटा करारको सन्दुकलाई ल्याउन सक्दैन थियो त्यस कारण चाहिँ लेबीहरू नै ल्याउनु पर्छ भनेर दाउदले चाहिँ भनेको थियो किनकि उनीहरू चाहिँ चुनिएका मानिसहरू थिए अनि यहाँ चाहिँ दाउदले चाहिँ परमेश्वरको उपस्थितिलाई ल्याउनलाई चाहिँ तयारी गरेका हामी देख्छौँ अनि पहिला चाहिँ हामी देख्छौँ कि करारको सन्दुक जुन अभिनारको घरमा थियो अनि जब उज्याले ल्याउँदै थिए उज्याले ल्याउने बेला जब ढल्किन लाग्दाखेरि उठाउन खोज्दा है त्यहीँ उसको मृत्यु हुन्छ त्यो चाहिँ परमेश्वरको उपस्थिति चाहिँ एकदमै डरलाग्दो त्यहाँ चाहिँ जो कोहीले पनि ल्याउन सक्दैन थियो जो कोहीले पनि यसलाई छुन सक्दैन थियो अनि त्यो पवित्र मानिसहरूले मात्रै छुन सक्दै थिए अनि यहाँ चाहिँ परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ यो ठाउँमा उभिनलाई यो ठाउँमा आउनलाई परमेश्वरले अनुमति दिनुभएको थियो दिनुभएको छ हामी पनि हाम्रो जीवनमा हामी कतिपल्ट हेर्छौँ भने हामी इग्नोर गरेर हाल्छौँ हामी आफ्नो जीवन हामी बोल्ने व्यवहारहरू हाम्रो खानेबानीहरू जाँदा खानेहरू खाइरहेकै हुन्छौँ खराब बोलीहरू बोलिरहेकै हुन्छौँ खराब सोच्नेहरू सोचिरहेकै हुन्छौँ कुराकाटीहरू कुरा काटिरहेकै हुन्छौँ नराम्रो बोली व्यवहार गरिरहेकै हुन्छौँ अरूसँग डारिस गरिरहेकै हुन्छौँ यो भनेको चाहिँ के हो भने जब हामी पवित्र स्थान पाउँछौँ जब यो कुराहरू लिएर आउँछौँ त्यति बेला जब उनीहरूले चाहिँ करारको सन्दुकलाई छुँदा मात्र पनि नष्ट हुन्थे त्यस्तो डर लाग्दै थियो परमेश्वरको उपस्थिति भनेको अनि अहिलेको मानिसहरू परमेश्वरको उपस्थितिमा आउँदा चाहिँ त्यतिकै डराउँदैन आफ्नो व्यवहार अशुद्धता बोली वचन व्यवहारहरू सबै राखेरै आउँछन् डराउँदैन अहिलेको मान्छेहरू र परमेश्वरको उपस्थिति चाहिँ एकदमै डरलाग्दो छ हामी चाहिँ किन परमेश्वरको उपस्थितिलाई भाषण भएको छैन भन्दा परमेश्वरले हाम्रो कृपा गर्नुभएको छ परमेश्वरले अनुग्रह गर्नुभएको छ परमेश्वरले चाहनुहुन्छ यो भत्किएको यो जीवन चाहिँ एउटा भत्किएर एउटा अशुद्ध भएको एउटा बोली वचन व्यवहारहरू अपवित्र कुराहरू जब हाम्रो जीवनमा भइरहेको छ परमेश्वरले चाहनुहुन्छ यही भत्किएको पाललाई चाहिँ प्रभुले रिपेयर गर्न चाहनुहुन्छ
परमेश्वरले पुनर्निर्माण गर्न चाहनुहुन्छ। परमेश्वर त्यही कारण चाहिँ तपाईँहरू मलाई चाहिँ अनुग्रह गरिराख्नु भएको छ। अनि हामी चाहिँ एकदमै एउटा शुद्ध पवित्र घर मात्रै अगाडि जान सक्थ्यो। लेबीहरू किन जान सक्थ्यो? उनीहरू परमेश्वर जस्तै पवित्र थियो, जसले गर्दा उनीहरू परमेश्वरको अगाडि उनीहरू करारको सन्दुकलाई ल्याउन सक्थे, परमेश्वरको उपस्थिति ल्याउन सक्थे। अनि आज हामी पनि परमेश्वरको उपस्थिति ल्याउने भने हाम्रो जीवनको एउटा रिपेयर, हामी एउटा पुनर्निर्माण हुन आवश्यक छ। अनि यहाँ चाहिँ दाउदले देख्छौँ कि लेबीहरूलाई जिम्मादेखि एउटा एकतामा जानुपर्छ भन्ने कुरा, अनि दोस्रो चाहिँ एउटा पवित्रतामा रहनुपर्ने। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ हामी चाहिँ एउटा पवित्र जीवन हुनुपर्ने। अनि परमेश्वरले वचनमा भन्नुभएको छ नि, जस्तो म पवित्र छु तिमीहरूमा त्यस्तै पवित्र हो। परमेश्वरले भन्नुभएको छ न, तिम्रो अगुवा जस्तो छ तिमी त्यस्तै हो। कहिले हामी अगुवालाई पनि पछि लाग्छौँ भने अगुवाहरू पनि शीघ्र हुँदैन होइन, कति अवस्थामा अगुवाहरू पनि मिस्टेक गरेर जाने, हामी त्यही सिक्यो भने के हुन्छ, हामी पनि त्यस्तै भइरहन्छ। अनि परमेश्वरले चाहिँ म जस्तो पवित्र छु तिमीहरू त्यस्तै हो भनेको छ। अनि हाम्रो जीवनपट्टि एउटा पवित्रता, उहाँको एउटा मन्दिर, यो हृदय उहाँको मन्दिर हो भने उहाँलाई वासस्थान दिनको लागि हामी चाहिँ एउटा पवित्र हुनुपर्छ। अब बोल्ने कुराहरूमा हामीले बोली कस्तो व्यवहार गर्नु, कस्तो छ मानिसहरू, हामी यहाँ मात्रै ठिक भयो भने कस्तो दाउदले चाहिँ बताउँछ कि परमेश्वरको उपस्थितिमा एकता, पवित्रता अनि आज्ञाकारिता। अनि हामीले व्यक्तिगत परमेश्वरको उपस्थिति ल्याउने हो भने चाहिँ हामीले व्यक्तिगत ठाउँ तयार पार्नुपर्छ। पहिला के छ, परमेश्वरलाई व्यक्तिगत हाम्रो हृदयमा व्यक्तिगत उपस्थित ल्याउने हो भने हाम्रो हृदयहरू तयार हुनुपर्छ। हृदय कसरी तयार हुने? पवित्रताको जीवन। त्यस पछाडि जबसम्म हामी तयारी हुँदैन हामीले परमेश्वरको उपस्थिति पाउन सक्दैनौँ। हामी आउँछौँ जान्छौँ, हाम्रो जीवनमा परिवर्तन पनि छैन, हामी भजन गाउँछौँ, नाच्छौँ, वचन सुन्छौँ, रमाउँछौँ, अनि त्यसपछि परिवर्तन हुँदैन। अनि परमेश्वर पनि हाम्रो हृदयमा पास गर्न पाउँदैन। अनि परमेश्वर हाम्रो जीवनबाट हाम्रो पाल यो तयारी भएन भने परमेश्वर पनि हामीसँग बस्नुहुन्न, अनि हामी सधैँ जस्ता उपस्थित हुन्छौँ। अनि परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ उपस्थित दिन चाहन्छ, जुन हामी परमेश्वरको उपस्थितिद्वारा परमेश्वरको स्वर्गीय आशिषहरू हाम्रो जीवनमा खोल्न सक्छौँ। अनि हामी चाहिँ हाम्रो जीवनमा यो पृथ्वीमा चाहिँ स्वर्गको कुराहरूलाई चाहिँ खोल्न सक्छौँ। अनि हामी त्यसको लागि चाहिँ तयारी हुनुपर्छ, तपाईँ र म चाहिँ तयारी हुनुपर्छ। अनि त्यो पाललाई चाहिँ फेरि पुनर्निर्माण गर्नुपर्छ। अनि दाउदले हामीले प्रेरित 13:36 हेर्छौँ भने त्यहाँ हामीले देख्छौँ, प्रेरित 13:36 किनकि उहाँको आफ्नै पुस्तामा परमेश्वरको उद्देश्य अनुसार सेवा गरे, मरे पछि उनका पिता पुर्खाहरूसँग दाउद गाडिए र उनको शरीर सडेर गयो। यहाँ चाहिँ दाउदले चाहिँ आफ्नै पुस्तामा परमेश्वरले दिएको जिम्मा पुरा गरे, आफ्नै पुस्तामा परमेश्वर चाहिँ परमेश्वरको इच्छा के रहेछ उसले बुझे। परमेश्वरले चाहिँ एउटा भत्केको वासस्थान बनाउन चाहनुहुँदो रहेछ। परमेश्वरको इच्छा चाहिँ उहाँको उपस्थिति दिने, परमेश्वरको इच्छा चाहिँ उहाँको आज्ञा पालन गर्ने। अनि प्रभुले चाहिँ दाउदले चाहिँ यो कुरालाई बुझे, जसलाई चाहिँ उसले चाहिँ आफ्नो जीवनकालमा उसले आफ्नो काम सिकाएर चाहिँ यहाँ के गर्छ, पिता पुर्खासँग चाहिँ गाडिए, मरेपछि गाडिए र उनको शरीर सडेर गयो। यहाँ चाहिँ उसले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ आफ्नो पुस्तामा चाहिँ पुरा गरेर हामी देख्छौँ। आज तपाईँ र म पनि परमेश्वरको इच्छालाई हाम्रै पुस्तामा पुरा गर्नलाई के तयारी छौँ?
हामी त बोली गरौँला पछि गरौँला भनेर हामी चाहिँ त्यतिखेर हिँड्छौँ। परमेश्वरले यस्तो खालको पुस्ताहरू प्रभुले चाहिँ चाहनुहुन्छ, अनि प्रभुले तपाईँ र मलाई चाहिँ एउटा तयारी गर्न चाहनुहुन्छ। अनि परमेश्वरले के गर्दै हुनुहुन्छ त, परमेश्वरले इच्छा के छ, आज प्रभुले जे गर्दै हुनुहुन्छ त्यो पनि मैले पनि त्यही गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र मेरो चाहिँ सोच हुनुपर्छ। हजुर, परमेश्वरले के गर्न चाहनुहुन्छ त, परमेश्वरले भत्केको डाउको वासस्थान बनाउन चाहनुहुन्छ। आज त्यो इच्छा चाहिँ तपाईँ र मैले चाहिँ बुझ्नुपर्छ, तपाईँ र मैले त्यो इच्छालाई चाहिँ पुरा गर्नलाई हामीले आफूले आफूलाई तयारी गर्नुपर्छ। पहिलो पत्रुस 1:14-16 हेर्नेछौँ। पहिलो पत्रुस 1:14-16 आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्था कुइचाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बनाउनु हुने प्रभु पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो, किनभने यो लेखेको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। यहाँ चाहिँ छ कि आज्ञाकारी बालक हुनलाई होइन, हामी चाहिँ पहिलाको अगाडिको अवस्था जन्मको अवस्थामा जस्तो कुइच्छाको पछि नलाग, कुइच्छा के खराब इच्छा खराब बानी खराब कुराहरूमा चाहिँ इच्छामा चाहिँ अब नलाग भनेको छ। अनि हाम्रो यहाँ के भनेको छ, तर तिमीहरूलाई बोलाउनु जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनको सबै रहनसम्म पवित्र हो। परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ परमेश्वर जस्तो पवित्र हुन्छ त्यस्तै हाम्रो जीवनसँग रहनसहनमा हाम्रो बोलीमा रहनसहनमा व्यवहारमा काममा पवित्रता प्रभुले चाहिँ त्यस्तै पवित्र हो भन्नुभएको छ, किनभने लेखिएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु है। कहिलेकाहीँ हामी चाहिँ साथीभाइसँग लागेर अलिकति खाँदा के हुन्छ त, साथीभाइले भन्छ नि यता त कस्तो खालको क्रिस्चियन, बाहिरतिर त विदेशतिर त खान्छ जे पनि गर्छ ठिकानी लगाउँछ उनीहरू जे पनि गर्छ त्यति गर्दा त के हुन्छ त, बाहिर पनि त क्रिस्चियन हुने, यहाँको नेपाल क्रिस्चियन चाहिँ एकदमै कठोर हो, केही खान नहुने केही गर्न नहुने प्रसाद खान नहुने जाडासी खान नहुने चुर खान नहुने भनेर चाहिँ भनिरहेको छ, अलिअलि रमाइलो गर्न नहुने यो कुराहरू भनिरहेको छ। यहाँ चाहिँ उनीहरूले अरूसँग बाँचिरहन्छ, हामी अरूको देखा सिके गर्ने होइन, हामी चाहिँ को हौ परमेश्वरको देखा सिके गर्ने मान्छे, परमेश्वर नै भन्नुभएको छ, वचन नै भनेको छ, जस्तो म पवित्र छु तिमीहरू त्यस्तै पवित्र हो, तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको पवित्र आत्माको मन्दिर हो भने तपाईँ र हामी चाहिँ परमेश्वर जस्तै पवित्र हुनुपर्छ। हाम्रो बोल्ने कुराहरूमा, हाम्रो हेर्ने कुराहरूमा, हाम्रो सोच्ने कुराहरूमा, हाम्रो काम गराइहरूमा, हामी कहाँ जाँदैछौँ कोसँग सङ्गत गर्दैछौँ हाम्रो हातले कस्तो काम गर्दैछ, अनि यी कुराहरूमा हामीले के कुराहरू सुन्दैछौँ, कसरी हामी मानिसहरूसँग व्यवहार गर्दैछौँ, अनि सबै कुरामा चाहिँ परमेश्वरले पवित्रता चाहनुहुन्छ। आज हामीले कसरी भन्यो भने बाइबलमा लेखिएको छ परमेश्वर जस्तो पवित्र हुन्छ त्यस्तै पवित्र पाउनुपर्छ, र मलाई यी कुराहरू वचनमा लेखिएको छ मैले यी कुरा गर्नु हुँदैन, मानिसले भन्छ परमेश्वर त गरिरहेकै हुन्छ उस्तो गरिरहेकै हुन्छ। जब यस्तो सिक्छौँ हामी पनि मण्डली आउँदाखेरि हामी पनि जाडक्सी चोरो खाने त्यो विचार गर्ने जे मलाई त्यही भन्ने छाडा भन्ने छाडा जिम्मे विधाहरू के हुन्छ, हाम्रो जेनेरेसनले पनि यही कुरा सिक्छ, उनीहरूले पवित्र जीवन जिउन सिक्दैन। यहाँ दाउदको जीवनमा देख्छौँ उसले पुस्तामा आफ्नो पुस्तामा चाहिँ उसले परमेश्वरले इच्छालाई पुरा गरेको, उसले आफ्नो जीवनलाई चाहिँ पवित्र बनाएको, परमेश्वरलाई खोजेर उहाँको उपस्थितिको जीवन हामी देख्छौँ, अनि मैले पुरा गरेँ अनि पुरा गरेर चाहिँ मृत्यु भएर चाहिँ पिता पुर्खासँग गाडिएको हामी देख्छौँ। आज हाम्रो जीवनमा पनि परमेश्वरको इच्छालाई हामीले पुरा गर्नलाई चाहिँ यो पृथ्वीमा छ, परमेश्वरको इच्छा पुरा गर्नलाई चाहिँ पहिलो कुरा हामीले चाहिँ पवित्र जीवन जिउनुपर्छ। हामी चाहिँ
हामी जस्ता कसरी जीवन बिताउँछ अनि अरूले पनि त्यही सिक्छ अनि पछिको जेनेरेसन त्यही सिक्छ पछि पछि के हुन्छ चर्च नगइरहन्छ प्रार्थना नगरिरहन्छ सङ्गतिमा नबसिरहन्छ अनि बाहिर बाहिर हामी कति ठाउँमा हेर्छौँ चर्च सङ्गति गर्ने ठाउँ के भइरहेको छ क्लब जस्तो डान्स गर्ने ठाउँ बार जस्तो भइरहेको छ होइन अनि के हुन्छ जवानहरू सङ्गति भन्दा पनि त्यस्तोमा मात्रै भुल्यो सङ्गतिमा कस जान्छ बुढा पाका बच्चा बच्ची त्यस्तो मात्रै भएर आउँछ जवानहरू चाहिँ हराइरहेको हुन्छ संसारमा त्यही भएर हामीले यो पुस्तामा यदि हाम्रो पुस्तालाई आउने जेनेरेसनलाई हामी सिकाउने भने हाम्रो जीवन चाहिँ जब हामी पवित्रता हुन्छौँ परमेश्वरको भयमा हुन्छौँ जब परमेश्वरको आज्ञाकारिता हुन्छौँ परमेश्वरको उपस्थिति हुन्छ भने आउँदो जेनेरेसन यही सिक्छ कि परमेश्वरको उपस्थितिमा हामी चाहिँ यस्तो भएर जिउनुपर्छ परमेश्वरको डर राख्नुपर्छ होइन परमेश्वरको आज्ञाकारितामा जिउनुपर्छ भने त्यही कुरा सिक्छ अनि यो जेनेरेसन जेनेरेसन त्यसरी सिक्दै जान्छ नभए चाहिँ के हुन्छ परमेश्वरमा प्रार्थना गर्नु केही सबै कुरा बिर्सेर जान्छ परमेश्वरको नाम परमेश्वर को हो भन्ने कुरा पनि बिर्सेर जाने हुन्छ त्यही कारण परमेश्वरले चाहिँ आज हामीलाई पवित्र र हाम्रो रहन सहनमा पवित्र हुनुहुन्छ बोलाउँदै गएको छ जब हामी पवित्र हुन्छौँ परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली रूपमा काम गर्नुहुन्छ जब दाउद एउटा आफ्नो पुरानो जीवनबाट फर्केर परमेश्वरमा पवित्र मात्रामा जिउन थाले अनि परमेश्वरको ठुलो उपस्थितिले त्यहाँ काम गर्यो आमेन परमेश्वरले शक्तिशाली रूपमा काम गर्नु भएर त्यहाँबाट आशिषहरू वर्षाउनु भयो हामी धेरै कुराहरू देख्छौँ दाउदको जीवनबाट अनि हामी हाम्रो जीवन चाहिँ एउटा पवित्रताको स्तर हुनुपर्छ अनि परमेश्वरले काम गर्छ यो निर्णय गर्नुपर्छ कि म चाहिँ अब पवित्र जीवन बिताउनुपर्छ पवित्र भनेपछि हरेक कुरा भयो हाम्रो सोच्ने व्यवहार खाने सबै कुरामा पवित्रता परमेश्वरजी प्रभुहरूलाई सहायता गर्नुहुन्छ हामी आफै गर्न सक्दैनौँ तर परमेश्वरको आत्माले जब हामी पवित्र हुनलाई निर्णय गर्छौँ हामीले बोल्दा विचार गर्दा सोच्दा पनि खराब सोच्ने विचार गर्दा पनि हामीले आएको छ भने जब हामी निर्णय गर्छौँ कि चाहिँ परमेश्वरलाई मनपर्ने कुरा यो मेरो शरीर परमेश्वरको मन्दिर हो मैले चाहिँ युज गर्ने परमेश्वरको वासस्थललाई चाहिँ मैले पवित्र बनाउनु पर्छ भने जब हामी निर्णय गर्छौँ तब चाहिँ परमेश्वरले हाम्रो पवित्र आत्माले तपाईँलाई मलाई चाहिँ बनिने काममा सहायता दिनुहुन्छ अनि आज चाहिँ परमेश्वरले चाहिँ भत्केको पाल बनाउँदै हुनुहुन्छ भने हामी पनि आएर हात बढाउनु पर्छ परमेश्वरले तपाईँ र मलाई बनाउँदै चाहनुहुन्छ तपाईँ र म चाहिँ आफ्नै तालमा हिँड्छ भने परमेश्वरले बनाउन सक्नुहुन्छ आफ्नै इच्छामा आफ्नै तालमा जस्तै साउलले चाहिँ परमेश्वरले इच्छालाई चाहिँ भन्दा पनि आफ्नै धरहरा बनाउनलाई आफ्नै कुराहरू बनाउनलाई आफ्नै खालि सन्तान बङ्गला बनाउनलाई फोकस गरे परमेश्वरलाई चाहिँ फोकस गरेन के भयो साउल उसको पतन भयो अनि आज दाउदले चाहिँ परमेश्वरलाई फोकस गरे उसको जीवनमा परमेश्वरले काम गर्नुभयो हृदयको मान्छे भन्नु मेरो हृदय दाउद कस्तो दाउद हृदय परमेश्वर जस्तो होइन यसरी चाहिँ एउटा एउटै हृदयको मानिस हुन्थ्यो तपाईँ र मेरो जीवनमा पनि आज परमेश्वरले इच्छा गर्नु तपाईँ र म चाहिँ भक्तिको जीवनबाट चाहिँ बनिएको होस् होइन त अनि यस कुराको लागि चाहिँ तपाईँ र म चाहिँ एउटा परमेश्वरको चाहिँ एउटा साझेदारी परमेश्वरको एउटा सँगसँगै काम गर्ने परमेश्वरले बनाउन चाहनुहुन्छ हामी पनि त्यहाँ सँगसँगै लाग्यो भने हामी मलाई बनाउन सक्छौँ परमेश्वर बनाउन चाहनुहुन्छ एकतर्फ हामी उतातर्फ गयो भने के हुन्छ परमेश्वरले कसरी बनाउने परमेश्वरको इच्छा मात्रै गर्यो भने हामीले पनि इच्छा गर्नुपर्छ परमेश्वरले चाहिँ परमेश्वरले जुन बनाउने इच्छा गर्नुहुन्छ यो परमेश्वरको इच्छा त हामीलाई बनाउनु रहेछ यो भत्केको जीवनलाई यो भत्केको अवस्थाहरूलाई प्रभुले चाहिँ बनाउन चाहनुहुन्छ अनि त्यो बनाउँदा म बनिनुपर्छ अनि प्रभु निर्णय गरेर हामी परमेश्वरमा प्रभुको इच्छालाई चाहिँ सँगसँगै अब लिएर जान्छौँ परमेश्वर त्यहाँ काम गर्नुहुन्छ अनि परमेश्वरको हाम्रो उद्देश्य चर्चको उद्देश्य एउटै हो कि हामी चाहिँ दाउदको भत्के पाललाई चाहिँ पुनर्निर्माण गर्ने तर तपाईँ व्यक्तिगत रूपमा बनिँदै जानुहुन्छ तपाईँले अर्को व्यक्तिलाई बनाउनुहुन्छ अर्को व्यक्तिलाई हामी चर्चमा चाहिँ हामी सबैजना बनिँदै के हुन्छ परमेश्वरको पाल चाहिँ भक्तिको पाल चाहिँ बनिँदै जान्छ बनिँदै बनिँदै गएर परमेश्वरको पुनर्निर्माणमा चाहिँ हामी जान सक्छ हामी
परमेश्वरले पुनर्निर्माण गर्नुहुन्छ त्यो मैले के गर्नु त मैले के गर्नु तपाईँले मैले चाहिँ पाल पाउने कुरा यो शरीर रूपी पालमा परमेश्वरको वासस्थानमा बनाउने कुरामा चाहिँ त्यो सिरियस लिनुपर्छ हामीले यो कुरालाई चाहिँ परमेश्वरले चाहनुहुन्छ हामीले यो कुरालाई चाहिँ त्यो सिरियस लिनुपर्छ हामीले कति अवस्था त्यो व्यवस्था गरेर हुन्छ परमेश्वरको इच्छा एका साइडमा हाम्रो इच्छा एका साइडमा दुई साइडमा भएर जसले गर्दा परमेश्वरको इच्छा पनि पुरा नहुने हाम्रो इच्छा मात्रै जिउने हाम्रो जीवनमा पनि परमेश्वरको इच्छा पुरा नहुने र यसरी पहिलो कोरिन्थी 3:9 यसरी हेर्दैछौँ यसरी पढ्नु पढ्नु पर्यो किनकि हामी परमेश्वरका सहकर्मी हौ पहिलो कोरिन्थी 3:9 पहिलो कोरिन्थी 3:9 यसरी छ किनकि हामी परमेश्वरका सहकर्मी हौ तिमीहरू चाहिँ परमेश्वरको खेत हौ परमेश्वरको भवन हौ यहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ यहाँ चाहिँ भनिएको छ कि हामी परमेश्वरका सहकर्मी हौ परमेश्वर सँगसँगै काम गर्ने व्यक्ति हो परमेश्वर इच्छाहरूलाई पुरा गर्ने व्यक्ति हो अनि हामी चाहिँ परमेश्वरका खेतहरू खेत लाग्ने अनि परमेश्वरको भवन हौ हामी चाहिँ परमेश्वरको भवन जहाँ चाहिँ परमेश्वर बास गर्नुहुन्छ जब भवन ठिक रूपमा बनिन्छ निर्माण हुन्छ त्यहाँ चाहिँ परमेश्वर बास गर्नुहुन्छ अनि यहाँ त्यही भएर परमेश्वर चाहिँ हामीलाई सहकर्मी भन्दै छ अनि यदि सहकर्मी हो भने हामी स्वयंले चाहिँ परमेश्वरमा चाहिँ बनाउने काम चाहिँ हामीले आफैले आफूलाई तयारी गर्ने काम गर्नुपर्छ अनि दाउदको भक्तिको वासस्थान बनाउनुको लागि हाम्रो जीवन चाहिँ परमेश्वरले चाहे जस्तो पवित्र हुनुपर्छ हामी चाहिँ परिवर्तन हुँदै जानुपर्छ परमेश्वर जस्तै पवित्र हुनुपर्छ अनि हामी देख्छौँ भने कोही बाहिर जाँदैछ भने के हुन्छ जवान काम गर्ने एउटा इन्टरजेटिभ हुन्छ नि अब उमेर पनि तोकिएर बाहिर गर्छ नि होइन अनि तपाईँहरूको कहीँ काम गर्ने ठाउँमा पनि काम गर्न लिँदाखेरि हो एकदम एक्टिभ एकदम काम गर्न सक्ने व्यक्तिलाई थाहा छ होइन ताकि उनीहरू राम्रोसँग काम पुरा गर्न सकोस् बाहिर पनि के हुन्छ एउटा उमेर एउटा जवान अवस्थाको उमेरलाई मात्रै लिएर जान्छ बुढोलाई पनि लाग्दैन बच्चाहरूलाई पनि लाँदैन अनि के हो त्यहाँ चाहिँ एउटा उनीहरूले चाहिँ काम चाहिँ एउटा दिएको जिम्मा चाहिँ पुरा गर्न सकोस् भनेर आज परमेश्वरको राज्यमा पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ जिम्मा दिनुभएको छ अनि परमेश्वरले पनि चाहनुहुन्छ कि हामी लेजी भएर एउटा काम गर्ने ठाउँमा आफैमा कोही अल्छी गर्ने कोही लेजी हुने कोही चाहिँ आफ्नै तालमा हिँड्ने काम नगर्ने भयो भने के हुन्छ काम गर्दैन त्यहाँ चाहिँ उद्देश्य पुरा हुन्छ हुँदैन अनि त्यो काम गराएर मान्छे के काम पाएन कामै छैन तपाईँहरू म परमेश्वरको काम गरेर उसमा चाहिँ हामी एउटा सहकर्मी भएका छौँ अनि हात पनि आफ्नै जम्मा अल्छी हुन्छौँ आफ्नै पारा जीवन बिताउँछौँ हामी आफ्नै तरिकाले चल्छौँ परमेश्वर दिएको जिम्मालाई चाहिँ केही गर्दैनौँ परमेश्वर हामीले दिएको जिम्मा दिएन भने हामीलाई चाहिँ अलिक दिन्छ हामीलाई काम गर्ने कहाँ दिन्छ उनीहरूले दिएको जिम्मा हामीले काम पुरा गरेर भने मेहनत गरेर काम गऱ्यो भने अल्छी गरेर ठगेर बस्यो भने तपाईँलाई मिलाइहाल्छ अनि परमेश्वरले चाहिँ तपाईँलाई मिलेर काम गर्नु पुऱ्याउनु तपाईँ बनिनको लागि उहाँले बनाउनको लागि होइन अनि आज हामी चाहिँ परमेश्वर जब हामी पनि एउटा जीवनमा परमेश्वरमा मेहनत गरेर काम गर्छौँ प्रभुमा एउटा एक्टिभली काम गर्छौँ त्यसले चाहिँ परमेश्वरको उपस्थिति ल्याउँदैछ आमेन अनि आज परमेश्वरमा हामीले एक्टिभली काम गरेन भने दाउदको भत्केको वासस्थान हामीले बनाउन सहायता गर्दैन हामी उल्टो भत्काउन सहायता गरेर हुन्छ आफ्नै जीवन भत्काइरहन्छौँ आफू मात्रै भत्क्या हुँदैन हाम्रो वरिपरिलाई पनि भत्काइरहन्छौँ अनि आफ्नो पुस्तालाई पनि भत्काइरहन्छौँ अनि के हुन्छ हामी चाहिँ कामचोर काम ठग जस्तो हामी काम नलाग्ने हुन्छ त्यो मान्छे परमेश्वरको राज्यमा काम छैन काम लाग्दो छ छैन तपाईँहरू म त यो पृथ्वीमा बस्दाखेरि चाहिँ एउटा अस्थायी रूपमा परमेश्वरलाई वासस्थान बनाएर हामी परमेश्वरमा तयारी भएर परमेश्वरको उपस्थिति गएर परमेश्वरको इच्छालाई पुऱ्याएर हामी सधैँभरिको चाहिँ उहाँसँग अनन्त वासस्थान बस्नको लागि तयार हुनु पऱ्यो हामी यो पृथ्वीमा नै हामी तयार हुन सकेन भने हामी माथिको लागि कसरी तयार हुन्छ माथिको लागि हामी के खान्छौँ खान्छौँ परमेश्वरको लागि के खान्छौँ
काम हुँदै है. अनि आज चाहिँ हामीले हेऱ्यौँ भने परमेश्वर चाहिँ हरेकलाई चाहिँ इन्साफ गर्ने परमेश्वर हुन्छ. हरेकको काम अनुसार, हरेकको व्यवहार अनुसार प्रभुले चाहिँ इन्साफ गर्नुहुन्छ. तपाईँ र मैले चाहिँ के गर्दैछु, परमेश्वरको लागि के गर्दैछु, परमेश्वरमा बनिने कुराहरू हाम्रो होसिया छ के गर्दैछौँ. यदि हामीले गर्दैनौँ भने, हामीले आफू बनेर अरूलाई निर्माण गर्ने काम गर्दैनौँ भने, हामीले चाहिँ परमेश्वरलाई इन्साफमा बुझाउनुपर्छ. परमेश्वरले हामीले पहिलो प्रदर्शन एक स्वरमा हेर्छौँ भने परमेश्वरले चाहिँ मानिसको हरेक काम अनुसार चाहिँ इन्साफ गर्नुहुन्छ. अनि हामीले पनि आफ्नो इन्साफ गर्नु उहाँले गर्नुहुन्छ. त्यही कारण चाहिँ हामी चाहिँ हरेक कुरामा चाहिँ परमेश्वरको वचनलाई पालन गर्ने, डर मान्ने, आज्ञाकारी हुनुपर्छ. परमेश्वरको आज्ञाकारी भयो भने त्यही अनुसार हामीलाई इनाम पनि दिनुहुन्छ. हामी परमेश्वरले डरमा हिँडेनौँ, हामी आफै भत्केर अरूलाई बिगार हिँडेर हुन्छ. हामी चाहिँ परमेश्वरमा हाम्रो न्याय चाहिँ परमेश्वरमा बुझाउनुपर्छ. अनि आज चाहिँ हामीलाई चाहिँ परमेश्वरले एउटा वासस्थान बनाउने जिम्मा तपाईँ र मलाई दिनुभएको छ. हामी को लागि हामी सबैलाई दिएछ. वासस्थान बनाउने काममा हामी चाहिँ जिम्मेवारी भएनौँ भने चाहिँ हामी कसरी निर्माण गर्न सक्छौँ? प्रभुले किन चाहिँ निर्माण गर्न चाहनुहुन्छ, किन थाहा छ? परमेश्वरले किन निर्माण गर्न चाहनुहुन्छ यो भक्तिको वासस्थानलाई? किन तपाईँले बिर्सिनुभयो? प्रेम 15 को 16 सत्रमा लेखिएको छ, परमेश्वरले किन बनाउन चाहनुहुन्छ भन्दा यहाँ 17 लेखेको छ, बाँकी मानिसहरूले परमप्रभुलाई खोज्न सकौँ र सबै अन्य जातिहरूले पनि जुन मेरो नाउँद्वारा बोलिएको छ. तपाईँ र मलाई चाहिँ परमेश्वरले हाम्रो भत्केको जीवन, भत्केको वासस्थान पुनर्निर्माण गर्न खोज्नु भएको उद्देश्य चाहिँ बाँकी मानिसहरूले परमेश्वरलाई खोज्न सकौँ, जुन उहाँको नाउँद्वारा बोलाएको छ, तिनीहरूले परमेश्वरलाई भेट्न सक्दैन, परमेश्वरलाई खोज्न सकौँ भनेर. तपाईँ र मेरो जीवनमा चाहिँ आज अरू मानिसहरू, बाँकी मानिसहरू, जो परमेश्वरले चुन्नुभएको मानिसहरू चाहिँ परमेश्वरलाई खोज्न सक्नुपर्छ. तपाईँहरू मेरो जीवनमा देखेर है, त्यसको जीवन उस्तै, मेरो पनि उस्तै, त्यस्तै त रहेछ नि. त्यो भने त्यस्तै, त्यो परमेश्वरमा गएको भने त्यस्तै रहेछ, म पनि त्यस्तै, के फरक रहेछ त, उस्तै उस्तै अब सबैजना भन्ने मान्छेहरू चाहिँ त्यही भएर भन्छ. तपाईँहरू मेरो जीवनमा उस्तै उस्तै देखेर, तपाईँहरू मेरो जीवन चाहिँ परमेश्वरमा चाहिँ एउटा निर्माण भइरहेको छ. अनि हामीले दाउदको पाल बनाउन चाहन्छौँ भने चाहिँ हामीले सबै कुरा परमेश्वरलाई मन नपर्ने कुराहरू हामीले त्याग्दै जानुपर्छ. त्यसलाई चाहिँ हामीले परमेश्वरको वचन भएर हामी चाहिँ निर्माण हुँदै जानुपर्छ. अनि आज चाहिँ दाउदको पाललाई चाहिँ परमेश्वरले जस्तो एउटा प्रकाश दिनुहुन्थ्यो, परमेश्वरले उपस्थिति दिनुहुन्थ्यो, अनि दाउदको पालबाट चाहिँ नयाँ नयाँ कामहरू हुन्थ्यो होइन. अनि त्यहाँ चाहिँ एउटा परमेश्वरको व्यवस्थाहरू, लहरू चाहिँ एउटा के भन्छ पुनर्निर्माण भइरहन्थ्यो. अनि त्यहाँ चाहिँ के छ, परमेश्वरको बनावटमा, परमेश्वरको इच्छामा चाहिँ बनाउँदै जब मानिसले बनाउँछ, मानिसले बनाएर के हुन्छ, मानिसहरू चाहिँ मानिसले बनाउने स्ट्रक्चरमा के हुन्छ, मानिसको बोली, व्यवहार, लाउने खाने, रहन सहन सबै एउटा परिवर्तन भएको. अनि के हुन्छ, अनि जस्ताको तस्तै भएर हुन्छ. जब परमेश्वरले बनाउनु भएको वासस्थान, परमेश्वरले बनाउनु भएको वासस्थान चाहिँ पवित्र हुनुहुन्छ. परमेश्वरले हामीले यदि हामीले बुझ्यौँ भने, परमेश्वरको यहाँ वासस्थान छ भनेर हामीले बुझ्यौँ भने, हामीले परमेश्वरको मन्दिरलाई चाहिँ बनाउने, परमेश्वरलाई खोज्ने, परमेश्वरको उपस्थितिमा जाने प्रभुको इच्छा के रहेछ, त्यो कुरालाई हामीले सिरियस लिनेछ. मानिसले बनाउने ठाउँ के हुन्छ, मानिसले मानिसको योजनामा बनाएको ठाउँ, मानिसको इच्छा बनाउने ठाउँ के हुन्छ, हामी देख्छौँ भने मानिसहरू चाहिँ जीवनशैली उस्तै हुन्छ, अनि भाँड बैठाएर हुन्छ, मण्डली परिवारमा बानी व्यवहार उस्तै हुन्छ, मान्छेहरू परिवर्तन गर्दैन, अनि धेरै लामो समयपछि पनि व्यवसाय भएर हुन्छ, अनि उनीहरूको जीवनको हेल भएर हुन्छ. त्यो चाहिँ मानिसको स्ट्रक्चर. अनि परमेश्वरको बनाउन चाहिँ प्रब्लम कारण चाहिँ हामी तपाईँहरू चाहिँ बनेको, जब हामी वचनमा बन्नु अनि पुरानो कुराहरू गएर, जब हामी कृष्ण हुन्छौँ, हाम्रो पुरानो कुराहरू सबै गएर नयाँ नयाँ कुराहरू, कृष्णको कुराहरू चाहिँ हामीहरूको जीवनमा आउँछ. अनि हामी कृष्णसँग जोडिन्छौँ,
जसले गर्दा चाहिँ मानिसहरूको बिचमा एउटा
पवित्रता उपस्थिति पञ्चात्मक उपस्थिति उहाँको उपस्थिति आज हाम्रो जीवनमा पनि परमेश्वरले यही चाहन्थ्यो कि जब हामी पवित्र हुन्छौँ अनि हामीले शक्ति पाउँछौँ हामीले प्रेमको आत्मा हेऱ्यो भने त्यहाँ परमेश्वरको वचन भनेको छ कि जब पवित्र आत्मा हुन्छ अनि तिमीले के छ प्रेमको आत्मा प्रेमको आत्माहरूले के को छ तर पवित्रमा तिमीहरूले आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू मेरो शरीरमा सारा योद्धामा सामान्य र पृथ्वीको अन्त अलिक छेउसम्म मेरो साक्षी हुन्छ यहाँ चाहिँ जब हामी पवित्र हुन्छौँ पवित्र आत्मा हामीहरूको जीवनमा आउनुहुनेछ अनि त्यसपछि आउनुभएपछि हामीले शक्ति पाउँछौँ तपाईँ र मैले जब हाम्रो जीवनमा पवित्र आत्माले काम गर्नुहुन्छ अनि त्यसपछि हामीले शक्ति पाउँछौँ अनि हामी के हुन्छौँ हामी चाहिँ मेरो शरीरका सारा योद्धामा सामर्यमा पृथ्वीको अन्त छेउसम्म मेरो साक्षी हुनेछ मेरो शरीर जो हामी बसेको ठाउँ हाम्रो वरिपरि हामी जहाँ जान्छौँ त्यो ठाउँमा चाहिँ पृथ्वीको अन्त्यसम्म चाहिँ परमेश्वरको साक्षी हुनेछ कतिजना चाहनुहुन्छ कि परमेश्वरको साक्षी हो आमेन परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको चाहिँ अनि आज दाउदको ताल निर्माण गर्नको लागि आज हामी चाहिँ शक्तिशाली हुनुपर्छ हामी उनीहरू त कमजोरी भएर एउटा कम्पनीमा काम गर्न त सक्दैनौँ भने परमेश्वरको राज्यमा पनि तपाईँ हामी निर्दो एउटा नाम मात्र विश्वास गर्ने काम छैन तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरमा शक्तिशाली रूपमा चलाएको हुनुपर्छ अनि उहाँको पाल निर्माण गर्नको लागि चाहिँ परमेश्वरमा हुर्किएको परमेश्वरमा परिपक्व भएको परमेश्वरमा अघि बढेकोले मात्र चाहिँ पाल निर्माण गर्न सक्छ तपाईँले म जब परमेश्वरमा अघि बढ्छु भने तपाईँले मेरो तपाईँले चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा भएको परमेश्वरको वासस्थान निर्माण गर्न सक्छु हाम्रो मण्डली परिवार निर्माण गर्न सक्छ अनि हामी ब्राह्मणले हामीलाई सिकाउँछ नि होइन परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा कुरा हुन्छ परमेश्वरको इच्छा के रहेछ हामी त आफ्नो मात्रै इच्छा पुरा गरेर हुन्छ धेरै जस्तो होइन आफ्नै लागि मात्रै भनिरहन्छौँ आफ्नै इच्छा पुरा गर्छौँ आफ्नै सफलता आफ्नै राम्रो आफ्नै परिवार राम्रो सबै कुरा हामीले चाहिँ आफ्नो मात्रै चाहन्छ तर परमेश्वरको इच्छा छ के रहेछ त हामीले भन्न त भन्छौँ परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै स्मृतिमा पुऱ्याउँछ परमेश्वरको इच्छा के रहेछ त परमेश्वरको इच्छा के रहेछ परमेश्वरको इच्छा चाहिँ दाउदको भक्तिको वासस्थान चाहिँ पुरा निर्माण इच्छा चाहिँ पुरा होस् भनेर चाहनुहुन्छ भने तपाईँ र म पनि एउटा जिम्मेवारी भएर परमेश्वरसँग सँगसँगै हामी परमेश्वरमा एउटा सहकारी भएर चाहिँ प्रभुमा हामी रहेर चाहिँ काम गर्नुपर्छ सहकारी हुनलाई चाहिँ परमेश्वर जस्तो पवित्र हुन्छ त्यस्तै हुनुपर्छ र त्यस पछाडि हामीले शक्ति पाउँछौँ अनि शक्ति पाएर चाहिँ हामी परमेश्वरको साक्षी हुन्छौँ अनि परमेश्वरमा शक्तिशाली रूपमा काम गर्न सक्छौँ जब शक्तिशाली हुन्छौँ हामीले दाउदको भक्तिको वासस्थानलाई पुनर्निर्माण गर्न सक्छौँ अनि हामीले स्वर्गको इच्छा के रहेछ त्यो पुरा गर्न सक्छौँ अनि स्वर्गको इच्छालाई हामीले बुझ्न सक्छौँ अनि हाम्रो जेनेरेसनहरू पनि खडा हुन सक्छन् परमेश्वरमा बनिन सक्छन् अनि एउटा टिमहरू तयार हुन सक्छ अनि परमेश्वरमा चाहिँ हामी मिलेर काम गर्न सक्छौँ आमेन अनि परमेश्वरले जसरी हामी पत्रसिंहको जीवन हुन्छ जब परमेश्वरको पवित्र आत्मा आयो उनीहरूले शक्तिशाली रूपमा काम गर्दै गयो पवित्र आत्माको त्यो जुन पवित्र आत्माको उपस्थिति आयो उनीहरूले विभिन्न रोगहरू रगडाहरू निको पार्ने विभिन्न रोगी मानिसहरू निको पार्ने मन्दिरमा सुसमाचार सुनाउने धेरै सफामा पनि परमेश्वरलाई चाहिँ स्थिर भएर उनीहरू शक्तिशाली काम भएको देख्छ तपाईँ र मेरो जीवनमा पनि त्यही परमेश्वर हुन्छ त्यही आत्मा हुनुहुन्छ पवित्र आत्मा तपाईँ र मेरो जीवनमा पनि आउनु सक्नु शक्तिशाली काम हुनुहुन्छ आमेन अनि आज चाहिँ तपाईँ र म चाहिँ परमेश्वर सँगसँगै उहाँको काममा उहाँको इच्छामा सहकार्य गर्ने अनि उहाँलाई सहायता गर्ने उहाँ सँगसँगै उहाँको उहाँको काममा चाहिँ हात बढाउने व्यक्ति चाहिँ हुन सकौँ परमेश्वरले हामीलाई चाहिँ सहायता गर्नुभएको छ पब्लिकलाई धन्यवाद।